Hello everyone, welcome back to my another video. आज हामी AutoCAD मा कसरी एडभान्स लेभलमा डाइमेन्सन सेटअप गर्ने भन्ने कुरा सिक्ने छौं। त्यसको लागि हजुरहरूले यहाँनेर ए भएकोमा क्लिक गर्नुहोस्। अनि मेनुमा जाने हो यहाँनेर गएर यसलाई सिलेक्ट गरेर ओपन गर्नुहोस्। त्यसपछि हामीले भ्यू एन्ड इन्टर गरेर यो युनिट खोल्छौँ। अब यहाँनिर हजुरहरूले आर्किटेक्चर पनि गर्न सक्नुभयो, इन्जिनियरिङ पनि गर्न सक्नुभयो। अब यसलाई इन्जिनियरिङ गरौँ। मैले फ्लेक्सिबल मल्टिपल 0 गरौँ। एङ्गल टाइपमा गएर हामीले डिग्री मिनट सेकेन्ड गरौँ। म यहाँनिर 0D गरौँ। अब यहाँनिर स्केलमा हामीले गएर इन्च सिलेक्ट गरौँ। यहाँ अलरेडी इन्चमा सेटअप भएको छ। अब यहाँनिर हामीले नम्बर हाम्रो इन्टरनेसनलै हुन्छ, यहाँ इन्टरनेसनलै छोड्नुहोस्। अब ओके गर्नुहोस्। त्यसरी अब डी इन्टर भित्र हामीले हजुरहरूले यहाँनिर नयाँ डाइमेन्सन सेटअप गर्छु भन्न पनि पाउनुहुन्छ। यहाँ न्यूमा गएर पनि क्रिएट गर्न सक्नुभयो। अब यो स्ट्यान्डर्डबाट गर्नुहुन्छ भने यहाँनिर स्ट्यान्डर्ड सिलेक्ट भएको छ। अब यसलाई मोडिफाईमा जाने। मोडिफाई त गइसकेपछि हामी लाइनमा जान्छौँ। लाइनमा गएर हामीले यहाँनिर गएर हामीले यो बाई ब्लक छ, बाई लेयर छ। यो हामीले यसलाई कलरलाई हजुरहरूले बाई लेयर गराउन सक्नुहुन्छ, बाई ब्लक गराउन सक्नुहुन्छ। अहिले यो बाई ब्लकमै छोडेर पनि केही हुँदैन, बाई लेयरमै चुज गर्छु भन्ने पनि पाइयो। यहाँनिर एक्सटेन्ड छ भनेको छ, योमा हामीले थिकनेसहरू दिन परेन। यो पनि हामीले कलर चुज गर्न पाइयो। हजुरहरूले यहाँबाट गर्न पाउनुहुन्छ। बाई लेयर बाई ब्लक छ, बाई लेयर पनि गर्नु सक्नुहुन्छ। सिलेक्ट गरेर लाइनको टाइपहरू, लाइनको थिकनेस, लाइनको टाइपहरू यहाँनिर चुज गर्न पाउनुहुन्छ। यसलाई बाई लेयर राखौँ। यसलाई बाई लेयर राख्ने हो भने बाई लेयर राखौँ। यसलाई पनि सिलेक्ट गरेर बाई लेयर यहाँनिर गएर यो ठाउँमा गएर हजुरले चाहिँ क्लिक गर्नुभयो भने यो ठाउँमा क्लिक गरेर यसले गरेर पनि डाइमेन्सन सेटअप गर्दा यहाँनिर चेन्ज भइरहन्छ। यसरी गर्नुभयो दुवै साइडको यहाँनिर एररहरू आउने गर्छ। अब यसलाई दुवैलाई यसरी स्प्रेड गरेर गर्नुहुन्छ भने पनि भयो। अथवा यहाँनिर जाने फिक्स लाइन एक्सटेन्सन लाइन भनेर अब क्लिक गर्नु। अब यसलाई यसरी गरेर युज गर्न सक्नुहुन्छ। अब यहाँनिर यो साइडमा गएर साइडलाई डाइमेन्सन सेटअप भइसकेको छ। हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्छ, राम्रो लाग्यो लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गर्नु नभुल्नु होला। थ्याङ्क्स फर वाचिङ दिस भिडियो।